उप प्रधानमन्त्रीजी, परराष्ट्र मन्त्री र अरू सबै मान्य मन्त्रीजीहरू, मान्य सदस्यहरू, मुख्य सचिव, सचिवजी र सबै यहाँ उपस्थित पत्रकार साथीहरू, मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज हामी स्वदेश फर्केका छौँ। भ्रमणका अवसरमा भएका द्विपक्षीय भेटघाट एवं कार्यक्रमहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी प्रेस विज्ञप्ति र भ्रमण दलमा रहेका सञ्चारकर्मी मित्रहरूबाट सम्प्रेषित समाचार मार्फत यहाँहरूलाई अवगत नै छ भन्ने म ठान्दछु। भ्रमणका दौरानमा भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू, उपराष्ट्रपति श्री जगदीप धनखडसँग मैले शिष्टाचार भेट गरेँ। भेटका क्रममा नेपाल भारत बीचको पुरानो र घनिष्ठ सम्बन्धलाई आगामी दिनमा अझ बलियो बनाउने बारे छलफल भए। भ्रमणको महत्त्वपूर्ण पक्षको रूपमा भारतीय प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता रह्यो। सो अवसरमा नेपाल भारत सम्बन्धका विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई अझ बलियो पार्ने बारे छलफल तथा विचारको आदान प्रदान गरियो। मेरो भ्रमणका अवसरमा भारतीय प्रधानमन्त्री र मैले देखाएका परियोजनाको भर्चुअल माध्यमबाट उद्घाटन र शिलान्यास गर्ने काम भयो। 1. कुर्था बिजलपुरा रेलमार्गको हस्तान्तरण। 2. भारतको जौबनीदेखि नेपालको विराटनगर कस्टम्स यार्डसम्म कार्गो रेल सेवाको सञ्चालन। भैरवा सुनौली स्थित एकीकृत जाँच चौकीको शिलान्यास। नेपालगञ्ज रूपेडिया स्थित एकीकृत जाँच चौकीको उद्घाटन। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको निर्माण कार्यको शिलान्यास। बुटोल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनको शिलान्यास। यसै भ्रमणका अवसरमा देखाएका 7वटा दस्तावेजहरूमा हस्ताक्षर र आदान प्रदान भएको छ। 1. नेपाल भारत पारवहन सन्धि। 2. पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र। 3. दोधरा चाँदनीमा एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाहको निर्माण सम्बन्धमा समझदारी पत्र। 4. फुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना विकास सम्बन्धी समझदारी पत्र। 5. तल्लो अरुण 669 मेगावाट जलविद्युत परियोजना सम्बन्धी परियोजना विकास सम्झौता। 6. नेपालको नेसनल क्लियरिङ हाउस लिमिटेड र भारतको नेसनल पेमेन्ट कम्पनी इन्डिया लिमिटेड बीच सीमापार विद्युतीय भुक्तानी सम्बन्धी समझदारी पत्र। 7. नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र भारतको सुषमा स्वराज विदेश सेवा सञ्चालन बीच समझदारी पत्र। 7. त्यसका अतिरिक्त व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, सिँचाइ, बाढी तथा डुबान नियन्त्रण, कृषि, सीमावार पर सम्पर्क कनेक्टिभिटी बढाउन रेलवे सेवा सञ्चालन कार्य, पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने लगायतका विषयमा पनि गम्भीर छलफल भएको छ। भारतीय आन्तरिक जल यातायात सञ्जाल समेत प्रयोग गर्न सकिने र बल्क कार्गो समेत ढुवानी गर्न सकिने गरी परिमार्जन भएको एवं विगत 4 वर्षदेखि हुन नसकेको पारवहन सन्धि यसपटक सम्पन्न भएको छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्न सकिन्छ। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश गर्ने मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा समेत छलफल भएको छ। नेपालगञ्ज र भैरवाबाट नयाँ दिल्ली लगायतका भारतका अन्य सहरमा दुईतर्फी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल भएको छ। त्यसैगरी जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको छ। विभिन्न जलविद्युत आयोजनामा भारतीय लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने तथा नेपालबाट भारततर्फ
ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा पनि भ्रमणमा छलफल र महत्त्वपूर्ण सहमति भएको छ। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बङ्गलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको सुरुवात गर्ने सैद्धान्तिक सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको लक्ष्य रहेको स्पष्ट पार्नु भएको छ। ऊर्जा व्यापार सम्बन्धी सम्झौता सबै हिस्साबाट सम्पन्न भएको र औपचारिकता मात्र बाँकी छ, जुन छिटै पुरा हुँदैछ। यो दीर्घकालीन महत्त्वको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनासहित थप 1200 मेगावाट क्षमताका आयोजनाबाट भारततर्फ जलविद्युत निर्यातका लागि प्रधानमन्त्री मोदीजीलाई मैले प्रष्ट शब्दमा अनुरोध गरेको छु। साथै नेपालमा निर्माणाधीन जलविद्युत, सडक जस्ता ठुला विकास निर्माण परियोजनाका लागि अति आवश्यक विस्फोटक पदार्थको सहज र सरल आपूर्तिका लागि प्रधानमन्त्री मोदीसँग सकारात्मक छलफल भएको छ। पञ्चेश्वर बहुद्देश्य परियोजनाको शीघ्र कार्यान्वयनका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन DPR लाई अन्तिम रूप दिने गरी द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको छ। वित्तीय प्रबन्धसहित दुई सरकारले DPR स्वीकृत गरेपछि त्यसको 1 वर्षभित्र कार्यान्वयनको ढाँचा टुङ्गो लगाउने सहमति भएको छ। नेपालतर्फका संरचनाहरूको तयारीको अवस्थाका आधारमा टनकपुर ब्यारेजबाट लिङ्क क्यानल मार्फत चरणबद्ध रूपमा नेपाललाई सिँचाइको लागि पानी उपलब्ध गराउने सहमति भएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा बाढी र डुबानका समस्याका बारेमा पनि सकारात्मक छलफल भएको छ। मनसुन सुरु हुनु अघि नै बाढी र डुबान नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन आवश्यक कदम चाल्नका लागि विद्यमान द्विपक्षीय संयन्त्रहरूलाई तत्काल सक्रिय बनाउन सम्बन्धित अधिकारीहरूलाई प्रधानमन्त्री मोदीजी र मैले निर्देशन दिइसकेका छौँ। त्यसैगरी नेपालभित्र थप विद्युत प्रसारण लाइन निर्माणका लागि एक्जिम ब्याङ्क इन्डियाबाट प्राप्त सहुलियतपूर्ण कर्जाको 4थो खण्डको रकम उपयोग गर्ने विषयमा प्रधानमन्त्री मोदीजी सहमत हुनुभएको छ। भारतको अनुदान सहयोगमा मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन चितवनसम्म विस्तार गर्ने र सिलगढीदेखि झापाको चारालीसम्म नयाँ क्रस बोर्डर पेट्रोलियम पाइपलाइन निर्माण गर्ने विषयमा पनि दुवै पक्षबीच सहमति भएको छ। महाकाली नदीमाथि शीर्ष परशुराम धाम, पूर्णागिरी माई तथा झुलाघाटमा भारत सरकारको अनुदान सहयोगमा पक्की पुल निर्माण गर्ने सहमति भएको छ। भारत सरकारको अनुदान सहयोगमा रामायण सर्किट अन्तर्गतका परियोजना जीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स र सुदूरपश्चिममा नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी कैलाली र चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको निर्माण कार्य अगाडि बढाउने बारे पनि सकारात्मक छलफल भएको छ। साथै कृषि क्षेत्रमा क्षमता अभिवृद्धि गर्ने, अर्ग्यानिक खेती, प्राकृतिक कृषि प्रणाली, नानो फर्टिलाइजर जस्ता विषयमा आपसी सहयोग विस्तार, मलको सहज आपूर्ति, नगदे बाली र चौपायाको नस्ल सुधारका लागि सहायता लगायतका विषयमा समेत छलफल भएको छ। नेपाली र भारतीय कम्पनीको संयुक्त लगानीमा नेपालमा रासायनिक मल कारखानाको सम्भाव्यता एवं बजारको सुनिश्चितताका बारेमा पनि छलफल गरेका छौँ र भारतीय बजारमा नेपालका कृषिजन्य उत्पादन र प्राथमिक वस्तुहरूको निर्यात सहजीकरणका लागि पनि भारतीय प्रधानमन्त्रीसँग यो पटक निकै सकारात्मक कुराकानी भएको छ। द्विपक्षीय व्यापारलाई थप प्रवर्धन गर्ने र नेपालले सामना गरिरहेको व्यापार घाटा न्यूनीकरणको विषयमा पनि गम्भीर छलफल भएको छ। द्विपक्षीय व्यापारलाई अझ सहज बनाउन नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न र व्यापार सम्बन्धी अन्य विषयलाई सम्बोधन गर्न वाणिज्य सचिव स्तरीय विद्यमान द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर कार्य गर्ने निर्देशन दुवै प्रधानमन्त्रीले दिइसकेका छौँ। व्यापार सहजीकरणका लागि प्रयोगशालाहरूले
जारी गर्ने प्रमाणपत्रको म्युचुअल रिकग्निसन र एक्रेडिटेसन सम्बन्धी कार्यलाई अभ्यासमा उतार्ने गरी पक्षीय समझदारी पत्रलाई टुङ्गोमा पुर्याउने सहमति भएको छ। नेपाली जुटमा लगाइएको महसुल काउन्टर भेलिङ ड्युटी हटाउन समेत भारतीय प्रधानमन्त्रीसँग सकारात्मक कुरा भएको छ। भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयहरूको पनि गम्भीर कुराकानी भएको छ। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्रहरू मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर रूपले आग्रह गरेको छु। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदी स्वयंले पनि प्रेस मिटको अवसरमा यो भ्रमणले सिर्जना गरेको सौहार्दपूर्ण वातावरणको मर्म अनुरूप सीमा लगायत थातिरहेका सबै समस्या समाधान गरिनेछ भन्ने भावना स्पष्ट ढङ्गले व्यक्त गर्नुभएको छ। धेरै समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमा सम्बन्धमा आएको यो सकारात्मक अभिव्यक्तिबाट हामी उत्साहित भएका छौँ। साथै भारत भ्रमणका अवसरमा नेपाल र भारतका निजी क्षेत्रका छाता सङ्गठनहरू नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI र भारतीय उद्योग परिसङ्घ CII द्वारा आयोजित नेपाल इन्डिया बिजनेस समिटलाई सम्बोधन गर्दै भारतीय लगानीकर्तालाई नेपालमा लगानीका लागि आह्वान गरिएको छ। भारत सरकारका वाणिज्य मन्त्री समेत उपस्थित उक्त कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी तथा लगानीकर्ताहरू बीच साझेदारी र लगानीका विषयमा गम्भीर अन्तर्क्रिया समेत भएको छ। नयाँ दिल्लीको द्विपक्षीय भेटवार्ता र अन्य औपचारिक कार्यक्रमहरूको समापनपछि मैले भारतको मध्य प्रदेशको इन्दौर र सांस्कृतिक सहर उज्जैनको भ्रमण समेत हामीबाट गरिएको छ। इन्दौरमा स्वच्छ भारत अभियान अन्तर्गत सोलिड वेस्ट म्यानेजमेन्ट परियोजना र नेपालमा सूचना प्रविधिको विकासका क्षेत्रमा सहकार्य गर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्दौर स्थित टाटा कन्सल्टिङ सर्भिसको पनि अवलोकन गरिएको छ। छोटो समयमै कम लगानीमा प्रभावकारी ढङ्गले सञ्चालित इन्दौरको सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी अनुभव हाम्रा लागि पनि धेरै महत्त्वपूर्ण रहेको हामीले महसुस गरेका छौँ। मैले भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निम्ता दिएको छु र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014, 2018 र 2022मा नेपालको भ्रमण गरेको स्मरण गर्दै नेपालको भ्रमणलाई ठुलो महत्त्व दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। नेपाल र भारतबीच रहेको बहुआयामिक सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप मजबुत बनाउन यस भ्रमणले योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानी भई विश्वासको वातावरण सिर्जना भएको छ भने थातिरहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार तयार भएको छ। नयाँ आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणभन्दा फरक पाएको छु। सारभूत रूपमा यो भ्रमण परिणाममुखी रहेको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत गरेको छ। अन्त्यमा यस औपचारिक भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्यता एवं मध्य प्रदेश सरकार र जनताबाट प्राप्त न्यानो स्वागतका लागि भारतका प्रधानमन्त्री, भारत सरकार, मध्य प्रदेशका राज्यपाल, मुख्यमन्त्री एवं भारतीय जनताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस भ्रमणबारे समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चारकर्मी मित्रहरूलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। प्रधानमन्त्रीज्यू, तपाईले भारत भ्रमणमा जानु अगाडि यो भ्रमण ऐतिहासिक हुन्छ र नयाँ चिज प्राप्त हुन्छ भनेर भन्नुभएको थियो। त्यो नयाँ चिज प्राप्त भयो कि भएन, एउटा प्रश्न। र अर्को प्रश्न, नेपाल र बङ्गलादेश जोड्ने बाटोको लागि नेपालको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा त्यो साट्ने भन्ने विषयमा यो भ्रमणमा छलफल भयो कि भएन? भारतीय प्रधानमन्त्री मोदीले यो विषयलाई कसरी लिनुभयो? र अर्को प्रश्न, कति एउटैले सबै सोध्नु अन्तिम मेरो प्रश्न, भारत नेपालको विवादित भूमिलाई समाधान गर्नको लागि बङ्गलादेशको मोडालिटी अपनाउने भन्ने विषयमा पनि छलफल भयो कि? एउटा सोधिहालेँ, अब यत्रो यहाँले क्लियरिस्ट बताउँदा किबीजीको कति बुझ्ने विषय चाहिँ आएन, त्यो यहाँले बताउनु त्यहाँ हुनुभयो कि
अथवा यहाँ उल्लेख गर्नु भन्नुभयो? नमस्कार प्रधानमन्त्री। यो अखण्ड भारतको नक्सामा लुम्बिनी कपिल वस्तुको नक्सा त्यहाँ समावेश गरिएको देख्दा हजुरले कस्तो खालको प्रतिक्रिया, कडा रूपको प्रतिक्रिया जाहेर गर्नुभयो? अर्को नमस्ते, यो लिपुलेख कालापानी र लिपि हुँदाको बारेमा कस्तो खालको कडा क्वेसन उहाँहरूको गर्नुभयो, कस्तो खालको प्रस्तुति गर्नुभयो? आफ्नो परिचय पनि यहाँले दिनुहोला र संक्षिप्तमा राखिदिनु होला। नमस्कार, म भूपेन्द्र भण्डारी, स्पेस फोके टेलिभिजनबाट। अब प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पनि तयारी होला। चीन र भारत दुवै देशसँग सहकार्य गरेर अगाडि जाने विषयहरू छन् कि अथवा दुई देशलाई सँगै लिएर अहिले एकैचोटि काम गर्न सक्ने अवस्था नरहने कि के छ यो विषयमा? धन्यवाद। प्रधानमन्त्री नमस्कार, म सिङ्गो नेपालबाट नाम दिवस भण्डारी। मूलभूत रूपमा अब प्रधानमन्त्रीको आध्यात्मिक धार्मिक अलिकता चिन्तन भएको हामी पाउँथ्यौँ। तर यसपटक 108 किलो रुद्राक्ष सहित मन्दिरको दर्शन गर्नुभयो। यो पहिलेदेखि लुकाएर राख्नु भएको थियो कि आध्यात्मिक चेतना चाहिँ अहिले प्रस्फुटित गर्नुभयो कि धन्यवाद। अब सबै प्रश्न आए जस्तो लाग्यो। अब हामी बढीमा क्लियर के गराउन सक्नुहुन्छ त्यस पछाडि सामान्य ल धन्यवाद पत्रकार साथीहरू। मूल कुरा तपाईँहरूले राखि नै सक्नु भएको छ। धेरैजसो कुरा त मैले पहिल्यै भनि नै सकेको छु। पहिलो कुरा, यो भ्रमण चाहिँ मैले जे भनेर गएको थिएँ मूलभूत रूपमा मैले सोचेको कुराहरू पुरा भएको छ। केही महत्त्वपूर्ण दूरगामी समझदारी भएका छन्, सहमति भएका छन्। आफैमा त्यो महत्त्वपूर्ण सुरुवात हो। चाहे तपाईँ यो लङ टर्म पावर ट्रेड सम्बन्धी 10,000 मेगावाट 10 वर्षमा भन्ने कुरा हामी नेपालीहरूले सुरुदेखि नै त्यो राख्दै आएको कुरा थियो। यसपटक त्यसमा सहमति बन्यो र प्रधानमन्त्री मोदी आफैले सम्पन्न भएको घोषणा गर्नु, यो सहमति भएको घोषणा गर्नु एउटा महत्त्वपूर्ण छ। अर्को, सीमा सम्बन्धी कुरा हामी सबैको चिन्ता चासोको विषय हो। यो पटक खुलेर मैले प्रधानमन्त्रीजीसँग कुरा गर्दा खुलेर नै यसलाई समाधानको उपाय खोज्नै पर्छ, नत्र नेपाल भारत सम्बन्धलाई सहज बनाउन सकिँदैन भनेपछि उहाँले पनि ल समाधान खोजौँ, हामी तयार छौँ भन्ने एउटा सकारात्मक जवाब मलाई मात्रै दिनु भएन, प्रेस मिटमा तपाईँहरूले पनि सुन्नुभयो। सीमा समस्या लगायतका जे जति छन् थातिरहेका ती सबैको अब समाधान गर्ने प्रतिबद्धता सार्वजनिक रूपले व्यक्त भयो। त्यो आफैमा ठुलो कुरा छ। हामी सबैको चिन्ता र चासो, हामी खालि चाहिँ नकारात्मक र आलोचनात्मक मात्रै त होइनौँ नि, हामी त समस्याको समाधान खोजेका छौँ। समस्या समाधानको दृष्टिकोणले यो धेरै ठुलो कुरा भयो। अर्को, हामीले विद्युत सम्बन्धी चाहिँ व्यापारलाई भनौँ या विद्युत उत्पादनको कुरासँग पनि सम्बन्धित भएर भारत, नेपाल र बङ्गलादेशको त्रिपक्षीय समझदारी होस् भन्ने हाम्रो धेरै पहिलेदेखिको चाहना थियो। यो पटक त्यसमा सहमति भएको छ। यो पनि दीर्घकालीन महत्त्वकै कुरा हो। र अहिले चाहिँ अन्य अतिरिक्त धेरै कुरा भयो, तपाईँहरूले सुनिहाल्नुभयो, त्यसको मैले धेरै व्याख्या गर्नु परेन। अहिले हामीले धेरै पहिलेदेखि भन्दै आएको एयर रुटको कुरा, यो सिमरा मात्रै होइन, हामीलाई कम्तीमा 2-3टा एयर रुट चाहिन्छ भन्दै आएको हामीले अहिले लो अल्टिट्युडको नेपालगञ्जको चाहिँ गर्ने र हाई अल्टिट्युडको महेन्द्रनगर या नेपालगञ्जबाट तयारी गर्ने भन्ने समझदारी हुनु आफैमा एउटा चाहिँ सकारात्मक चाहिँ फड्को भनेर यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसको साथै चाहिँ तपाईँको फर्टिलाइजर कम्पनी जोइन्ट भेन्चरमा स्थापना गर्ने सैद्धान्तिक सहमति र त्यसको निम्ति बजारको सुनिश्चितता गर्ने भन्ने कुरा पनि आफैमा धेरै महत्त्वपूर्ण कुराहरू हुन्। यसरी हेर्दा र मुख्य कुरा के भने विश्वासको जो सङ्कट जस्तो देखिन्थ्यो, यो पटकको भ्रमणले नेतृत्व लेभलमा एउटा राम्रो विश्वासको आधार बन्यो। तपाईँहरूले प्रेस चाहिँ मिटमा तपाईँहरूले प्रधानमन्त्री मोदीजीको मुखबाट पनि सुन्नुभयो, मेरो मुखबाट पनि सुन्नुभयो। अब मोदीजीले त हिमालयको उचाइसम्म पुर्याउनुपर्छ नेपाल भारत सम्बन्धमा भन्नेसम्मको शब्दको त्यहाँ प्रयोग भयो। र अनि उहाँले 2014मा नेपाल भ्रमण गर्दा
पार्लियामेन्टमा बोल्दा जुन उत्साहको वातावरण थियो त्यसलाई स्मरण गर्दै त्यसलाई हिट भन्नुभएको थियो उहाँले। हिटको HITको एउटा अर्थ थियो। अहिले अब सुपर हिट गर्नुपर्छ भन्ने कुरा भित्रबाट पनि विश्वासको एउटा नयाँ वातावरण बन्दैछ भन्ने कुरालाई झल्काउँछ। चाहे त्यो रेलसँग सम्बन्धित कुरा होस्, चाहे तपाईँको चाहिँ अब अनुदानमा चाहिँ पुलहरू बनाउने कुराहरू होस्, या अनुदानमा सुक्खा बन्दरगाह बनाउने कुरा होस्, यो सबैले के अब माने एउटा चाहिँ के अरे टेक्निकल इन्स्टिट्युट स्थापना गर्नेसँग सम्बन्धित यी सबै कुराले के देखाउँछ भने नेपाल भारत सम्बन्ध 2019 देखि त अलिकति अप्ठ्यारो जस्तो भइरहेको सन्दर्भमा अहिले ट्रान्जिट ट्रिटी जो भयो, ट्रान्जिट ट्रिटी चाहिँ सम्पन्न हुनु पनि सानो नठान्नु होला। यो अब 25 वर्षको लागि हामी अब अलि सहज ढङ्गले व्यापार गर्ने कुरा, व्यापार घाटा हाम्रो चाहिँ त्यसलाई सहजीकरण गर्ने कुरा, कृषि उत्पादनलाई अहिले चाहिँ जति छलफल भयो धेरै हाम्रो छलफल हाम्रो यो व्यापार घाटा कम गर्न र हाम्रो नेपालमा कृषि उत्पादन वृद्धि गर्न, भन्सारमा सहजीकरण गर्ने बारेमा मेरो र प्रधानमन्त्री मोदीजीको बारेमा धेरै नै गम्भीर ढङ्गले र खुला मनले कुरा भयो। यो सबैले के देखाउँछ भने यो भ्रमण विगतको भन्दा फरक विश्वासको वातावरण मात्रै होइन परिणाममुखी पनि भएको छ। त्यहाँ यसलाई हामी नेपालीहरूले पनि यो पहल भइरहेको र सकारात्मक परिणाम आउन लागेको बेलामा वातावरण बिगार्ने नकारात्मक धेरै कुरा गरेर नेपाललाई धेरै फाइदा छैन। अहिले तपाईँहरूले भने EPGको कुरा हो, हामी सबैको चासोको विषय हो। अब मैले आफ्नो ढङ्गले कुरा नगरेको छैन, आफ्नो ढङ्गले कुरा गरेको छु, तर अहिले यो विषयलाई चाहिँ बढी उचालेर अब यो आर्थिक र द्विपक्षीय चाहिँ के अरे सहयोगको क्षेत्र विस्तारको जो परिणाममुखी वातावरण बनेको बिगार्नु उचित थिएन। हामीले जुन तरिकाले कुरा गर्नुपर्ने हो त्यो तरिकाले कुरा गरिएको छ। यति भनेपछि पत्रकार साथीहरू तपाईँहरू बुझ्नु होला कुरा चाहिँ। त्यसकारण यो भ्रमण फलदायी भएको छ। यसलाई अब हामी सबैले मिलेर चाहिँ जे सहमति समझदारी भएको छ त्यसलाई कार्यान्वयनमा लैजानु छ। कार्यान्वयन लैजान हामीले एउटा राम्रो वातावरण बनाउनु आवश्यक छ। मैले योभन्दा धेरै भन्न परेन, भ्रमण सफल म भन्दैछु। त्यसकारण भ्रमण विगतको भन्दा परिणाममुखी भएको छ, कामकाजी भएको छ। कामकाजी आर्थिक क्रियाकलापमा द्विपक्षीय सहयोगको क्षेत्रमा बढी केन्द्रित भएको छ र त्यसले राम्रो वातावरण बनेको छ। अब रह्यो तपाईँहरूले सोध्नुभयो फेरि उज्जैन, होइन उज्जैन गएर मैले चाहिँ के अरे पहेँलो लाएर नयाँ अवतार होइन, यो मेरै पुरै नै अवतार होइन, केही नयाँ ठान्न पर्दैन यसलाई। तपाईँहरूले म मुस्लिम कम्युनिटीको कार्यक्रममा गएर मुस्लिम टोपी लाएर मुस्लिम भएको देख्नु भएको छ छैन? देख्नु भएको छ नि तपाईँहरूले? म धेरैचोटि गएको छु नि मद्रा इच्छाहरूमा, मुस्लिमका चाहिँ उसमा क्रिस्चियनको गिर्जाघरमा गएर मैले चाहिँ के अरे मन्त्र उनीहरूको हुन्छ नि त्यो जप्दाखेरि म बसेर चाहिँ गरेको कति फोटा तपाईँहरूसँग छन् कि छैनन्? म बुद्धिस्टहरूको चाहिँ अब लुम्बिनीमा गएर बुद्धिस्टहरूको चाहिँ उसमा त्यत्तिकै सहभागी भएका फोटाहरू या कार्यक्रमहरू तपाईँहरूले हेर्नु भएको छ कि छैन? अनि हिन्दूकोमा चाहिँ जान नहुने अरूकोमा जान हुने हुन्छ र? म वास्तवमा मनैले धर्मनिरपेक्षतावादी हो। धर्मनिरपेक्ष भनेको धर्म विरोधी भन्ने होइन नि, सबै धर्मलाई समान व्यवहार गर्ने र राज्यले कुनैलाई काखा पाखा नगरोस् भन्ने हो। आफू धर्मनिरपेक्षतावादी भएको नाताले मैले हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन सबै धर्मावलम्बीहरूप्रति समान व्यवहार गर्नुपर्छ। अब मध्य प्रदेश जाने, इन्दोरमा जाने, सफाई सम्बन्धी हेर्न, IT हेर्न, नजिकै एउटा ऐतिहासिक सांस्कृतिक सहर हो उज्जैन भनेको, महाकालेश्वर, महाकाल, कालको पनि काल। अब त्यहाँ त्यस्तो फेरि भव्य संरचना रहेछ। मैले त त्यहाँ गएपछि पो थाहा पाएँ यस्तो भव्य संरचना छ। त्यसले धार्मिक पर्यटन विकास एकै दिनमा 1.5 लाख, 1 लाख त रेगुलर, 1.5 लाख, 2 लाख एक दिनमा मान्छे जान्छन् त्यहाँ हेर्न, पूजा गर्न, के गर्न। हामीले पनि यहाँ रामायण सर्किट भन्दैछौँ, बुद्धिस्ट सर्किट भन्दैछौँ, अरू के चाहिँ हामी बनाउँदैछौँ नि। हामीले पनि के अरे पूर्वको पाथिभरादेखि उता बढी मालिकासम्म धार्मिक पर्यटनको विकास गर्न पर्यो भनेका छौँ कि छैनौँ?
त्यही म त अहिले कम्युनिस्ट मात्रै होइन नि, प्रधानमन्त्री पनि हो नि त। प्रधानमन्त्री त सबैलाई समेटेर जानुपर्ने हुन्छ। अब त्यहाँ गइसकेपछि हुन त मलाई चाहिँ उसले क्या मसँग हुने सेक्युरिटीले सकेसम्म चाहिँ यो गेरु वस्त्र नलाउन पाए हुन्थ्यो भनेर निकै बल गर्नुभयो। तर त्यहाँ त्यो महाकालेश्वरको के रहेछ भने मुख्य अतिथिले चाहिँ त्यो लाउनै पर्ने प्रोटोकल रहेछ क्या, त्यो प्रोटोकल मिच्न पर्ने। अब प्रोटोकल मिचेर भयो भने मलाई लाउन नदिनुहोस् भन्दाखेरि के हुने भयो, भारतका करोडौँ चाहिँ जनताको मनमा चाहिँ चिसो बस्ने भयो नेपालप्रति र नेपालको प्रधानमन्त्रीप्रति। त्यो देशलाई फाइदा हुन्थ्यो त त्यो, म लाउन्न भनेर भन्यो भने के हुन्थ्यो, 1 अरब मान्छेको मनमा चिसो पस्थ्यो, यो नेपालीहरूले के हो यो नेपाल सरकार भन्थे। अब म सहज ढङ्गले गर्दाखेरि के भयो, सबै खुसी। यहाँ हाम्रो एक थरी साथीहरूलाई के यो विचित्र देख्नु पर्यो भन्ने नि लाज लाग्यो, त्यो नि मैले हेरेको छु। अब कतिपयलाई फेरि यो गेरु वस्त्र जिन्दगीभरि लाएर अब कमण्डल लिएर हिँड्दिए हुन्थ्यो प्रचण्डले, त्यसो भएपछि ढुक्कै हुन्थ्यो भन्ने पनि कतिपयलाई लागेको होला। म कमण्डल लिएर हिँड्नेवाला पनि होइन, म गेरु वस्त्र सधैँ लाएर हिँड्नेवाला पनि होइन, मुस्लिम टोपी लाएर सधैँ हिँड्नेवाला पनि होइन, क्रिस्चियनहरूको चाहिँ ऊ पनि सधैँ गर्ने पनि होइन। त्यही यसलाई त हामीले एउटा सांस्कृतिक कूटनीतिको रूपमा किन नबुझ्ने, नेपालको बृहत्तर हितमा यसलाई सदुपयोग गर्न खोजेको प्रधानमन्त्रीले एउटा नयाँ पहल लियो भनेर पो बुझ्दिन पर्छ र। अब उल्टो बुझ्ने जस्तो कतिपयको है, अब तपाईँहरू सबैको त होइन। अब रह्यो कुरा चाहिँ त्यहाँ एउटा फेरि मिडियामा आएको देखेँ मैले, त्यो के अरे रुद्राक्ष, हाम्रो परराष्ट्र मन्त्री यहीँ हुनुहुन्छ, उहाँको हो इनिसिएटिभ, यो लान पर्छ, म लान्छु भन्नु हो अलिक हुन्छ, तपाईँ लानुहुन्छ भने राम्रै हुन्छ भनेको हो मैले। अनि परराष्ट्र मन्त्री लगेकोलाई मैले नछुनी अब भन्ने त कुरा मिल्दैन थियो नि, त्यो त त्यसो गरेर एकदम नराम्रो हुन्थ्यो। त्यो अर्को फेरि रुद्राक्षको प्रवर्धन पनि हुन्छ, प्रवर्धन पनि हुन्छ, त्यसको सजिलो व्यापारमा सजिलो पनि हुन्छ भन्ने सोच हाम्रो परराष्ट्र मन्त्री मेरो पहिले यहीँ नेपालमै कुरा भइसकेको थियो। अर्को मैले फेरि त्यो चाहिँ चढाएको श्रीमतीको स्वास्थ्य ठिक होस् भनेर बिल्कुल होइन, मेरो दिमागमा छनानी थिएन, कहीँ चर्चा भएको पनि होइन। तर यहाँ चाहिँ पत्नीको स्वास्थ्यको लागि रुद्राक्ष चढायो भने जस्तो गरेर एकदम तल झारिदिने क्या। आफ्नो लिडरसिपले यति ऐतिहासिक ढङ्गले राष्ट्रको पक्षमा जनताको पक्षमा काम गर्न लागेको बेला त हामी सबैले मिलेर साथ पो दिनुपर्ने ठाउँमा पत्नीको स्वार्थको लागि गर्यो। अब मेरो पत्नीको स्थिति के छ पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ, नेपाली जनतालाई संसारलाई थाहा छ। उनको उपचार सन्चो हुने खालको बिमारै होइन। अब म कस्तो चाहिँ विचार र चरित्र प्रवृत्तिको मान्छे हुँ भन्ने पनि तपाईँहरूलाई राम्रो थाहा छ नि। अनि म उहाँ महाकालेश्वर गएर यत्रो चाहिँ दुई पक्ष दुई देशको सम्बन्धको कुरा छ, पत्नी बचाइ पाऊँ भन्छु त मैले, त्यसो केही अर्थ हुन्छ? मान्छेले गर्ने पनि अलि सीमाभित्र गर्नुपर्ने, त्यो अलिक बढी भयो भन्ने हो मेरो, त्यस्तो होइन। यो पटक पत्रकार साथीहरू, हाम्रो यो सरकार सुरुदेखि हामी राम्रा काम गर्ने, राष्ट्रको निम्ति गर्ने, जनताको निम्ति गर्ने, समृद्धिको निम्ति गर्ने, सुशासनको निम्ति गर्ने भनेर हामी कटिबद्ध भएर लागेका छौँ। दुई चारजना यताउता विरोध आलोचना के हुन्छ भन्ने भन्दा पनि राष्ट्रको र जनताको बृहत्तर हित के गरी हुन्छ भन्नेमा केन्द्रित भएर लागेको सन्दर्भ हो। तपाईँहरूले सुशासनको सन्दर्भको कुरा गर्नुहोस् या जनतालाई सेवा दिने सेवा प्रदायमा भएका समस्या समाधान गर्ने कुरा गरौँ, या अहिले भारतमा चाहिँ अब यहाँभित्र अब मैले अहिले धेरै भने फेरि त्यसले राम्रो हुँदैन, राम्रो भइरहेछ फेरि वातावरण बिगार्ने। धेरै हामीले मेहनत गरिएको छ, धेरै मेहनत गरेर यो परिणामसम्म आइपुगिया छ। यो कुरामा तपाईँ पत्रकार साथीहरूले पनि यो एउटा नयाँ परिस्थिति बन्यो भनेर आफ्नो नेतृत्वलाई सहयोग गर्नुपर्छ। त्यसो भयो भने भएका निर्णय कार्यान्वयन पनि हुन्छन्, बाँकी रहेका निर्णय पनि फटाफट हुन्छन् र नेपालले साँच्चै अब विकासमा एउटा फड्को मार्ने ठाउँतिर जाँदैछ। यसलाई भत्काउने, बिगार्ने, भ्रम सिर्जना गर्ने काम हामी कसैबाट नहोस् भन्ने मेरो अनुरोध छ। अब अर्को चाहिँ यो सिमानाको कुरा उहाँले भन्नुभयो, सिमानाको कुरा त भइ नै सक्यो, मैले भनिसकेँ। अब नक्साको कुरा पनि मैले राख्न पर्ने ठाउँमा राखेँ, यति बुझ्नु होला। उहाँहरूको चाहिँ के भने यो सांस्कृतिक नक्सा हो, यस्तो कुनै पोलिटिकल होइन भन्ने उहाँहरूको छ। अब त्यही विषयलाई धेरै ठुलो बहस गरेर चाहिँ गइएन, त्यति मात्रै हो।
र मलाई लाग्छ हामीले यो सबै गर्दै गएपछि इपिजीको पनि लिने काम पनि हुन्छ। मैले जुन विश्वासको वातावरणमा प्रधानमन्त्री मोदीसँग कुरा भएको छ त्यो वातावरणलाई हामीले सहज बनाउँदै लाँदाखेरि सबै चिज हुँदै जान्छ भन्ने मलाई विश्वास छ। धन्यवाद। जवाब छुट्यो अघिको। के भन्नु मैले तपाईँ पर्वत घिमिरे। म पर्वत घिमिरे, म कान्तिपुर। नेपाल र बङ्गलादेश जोड्ने बाटोको लागि नेपालको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा तपाईँले त्यो सोध्नु भएको थियो। यो कुरा चाहिँ पक्कै पनि कुरा भयो। विभिन्न विकल्पहरूको बारेमा किन नसोच्ने भन्ने कुरा भएको छ र त्यहाँ प्रधानमन्त्री मोदीसँग मात्रै होइन, हामी टिमै बसेको बेलामा पनि विकल्प बङ्गलादेश मोडेलको कुरा, बङ्गलादेशको लामो समयदेखि रहेको समस्या समाधान गर्न भारत बङ्गलादेशले जो सफलता प्राप्त गरे त्यो अनुभव हाम्रो लागि पनि हुनसक्छ भन्ने एउटा माने चर्चा त्यतापट्टि, त्यो नि एउटा विकल्प हो। अहिले त्यसमा कुनै निष्कर्ष होइन, त्यो पनि एउटा विकल्प हो भन्ने कुरा भयो। अर्को तपाईँले भने जस्तै चाहिँ हामीलाई बङ्गलादेश जाने बाटो दिने कुरा पनि एउटा विकल्प। नेपालका विज्ञहरूले भनि पनि राख्नु भएको छ, हामीलाई बङ्गलादेश जाने बाटो त्यही जमिन बराबर दिने हो भने त सजिलै हल हुन्छ भन्ने चाहिँ नेपाली विज्ञहरूको लगातारको भनाइ छ। त्यो पनि एउटा विकल्प हो। अब एउटा विकल्प त हामीले जो तथ्याङ्क ऐतिहासिक तथ्यको आधारमा हाम्रो भूमि भनेर हामीले चाहिँ दाबी गरिरहेका छौँ। दाबी मात्रै होइन, त्यो हाम्रो भूमि नै हो। त्यो भूमि सर्लक्क फिर्ता गरेर सबभन्दा राम्रो। अथवा त्यो चाहिँ यदि स्ट्रेटेजिकल्ली चाहिँ केही संवेदनशीलता हो भने अरू विकल्पहरू पनि हुन सक्छन् भन्ने बारेमा छलफल भएकै कारणले मैले बुझेसम्म मोदीजी चाहिँ अलि उत्साहितै भएर ल सिमानाको समस्या नि हल गर्ने भनेर मैले भन्दा पहिला बोल्नु भयो। यो सकारात्मक भएको छ, यसलाई पनि सकारात्मक रूपले लिउँ। अघिको एउटा प्रश्न जुन अब चीन भ्रमणको तयारी होला, अब त्यसको विषयमा अब यो भारत र चीनलाई अहिले धेरै नजोडौँ भन्छु म। अहिले भारत भ्रमण भयो, सफलतापूर्वक सम्पन्न भयो, विगतको भन्दा राम्रो भएको छ। अब चीनको फेरि अलगै प्रसङ्ग हुन्छ। चीनको अहिले भ्रमणको कुनै मिति टुङ्गो केही नै लागेको छैन। बुवा फोरममा उहाँहरूले बोलाउनु भएको थियो, पछि फेरि चिनिया दूतावासबाट नै यहाँ राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव, अरू यहाँको चाहिँ अरू तयारीको चटारो देखेपछि उहाँहरूले नै खोइ बुवामा त जान सम्भव होला जस्तो देखिएन भनेपछि ठिकै छ पछि गरौँला भन्ने भएको हो। अहिले कुनै तोकिएको स्थिति छैन।